सुखी नभए चुपचाप राति सिरानी मुनि यो जरालाई राखेर सुत्नुहोस् भोलि आइपर्ने सङ्कट तपाईँलाई अगाडि नै थाहा हुनेछ तपाईँको जीवनमा भोलि यो प्रकारको सङ्कट आउँदैछ भन्ने कुरा तपाईँले अगाडि नै पत्ता लगाउन सक्नुहुन्छ तपाईँले राति सिरानी मुनि यो एक जरालाई राखेर सुत्ने गर्नुभयो भने आजको शीर्षक यो भिडियोको शीर्षक सुन्दा तपाईँलाईसम्म लाग्न सक्छ किनकि यो एउटा जरा तपाईँले सिरानी मुनि राखेर रा सुत्नाले कसरी तपाईँको भूत भविष्य र वर्तमान थाहा पाउन सकिन्छ त भन्ने तपाईँलाई अन्यल पैदा होला जुन व्यक्तिले यो उपाय गरेर त्यस व्यक्तिमा त्यो शक्ति प्राप्त गर्छ नि त्यो व्यक्तिले भोलिका दिनमा आइपर्ने सङ्कट आजै थाहा पाउँछ ताकि उसले भोलि आइपर्ने सङ्कटबाट बच्नका लागि उसले अगाडि नै तौर र तरिका अप्नाउन सक्छ एउटा यो, यो तान्त्रिक शास्त्र हो तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ यो तान्त्रिक विधि हो तपाईँका लागि अति नै काम लाग्ने तपाईँले यो जरा यो यस्तो एउटा जरा जुन जरालाई तपाईँले सिरानी मुनि राखेर सुत्नुभयो भने तपाईँलाई बहुतै फाइदा पुग्नेछ यो सबै साधनाले सम्भव हुने भएकाले साधना गर्न सक्ने व्यक्तिले भने सजिलै उपायको फाइदा लिन सक्छ तर जसले साधना नगर्ने त्यस व्यक्तिलाई चाहिँ म भन्न सक्दिनँ कुन चिजको जरा हो त तपाईँमा कौतूहलता जागृत भएको हुनसक्छ एकचित्त भएर श्रवण गर्नुहोस् भगवान शिवको भगवान् शङ्करको प्रिय फुल के त आँखको फुल भगवान् शङ्करलाई सबैभन्दा मनपर्छ कि आँखको फुल मनपर्छ जसरी बेलपत्र मनपर्छ भगवान् शङ्करलाई त्यसै गरी आँखको फुल पनि अति नै मनपर्छ हो यही सेतो आँखको बोटको जराको कुरा गर्नेवाला छु आज म सेतो आँखको जरा तपाईँले निकालेर हेर्नुभयो भनेको आँखको बोटलाई खनेर हेर्नुभयो भने त्यो जरा भगवान् गणेशको जस्तो आकृति तपाईँले देख्न सक्नुहुन्छ आँखको बोट खनेर खोस्रिएर हेर्नुभयो भने त्यो जरालाई यस नजिकबाट भयो भने जरालाई तानेर हेर्दाखेरि त्यो भगवान् गणेशको जस्तो आकृतिमा देखिन्छ सुन भए जस्तो यसरी गजक्क परेर बसेको जस्तो आकृतिमा देखिन्छ यो आँखको बिरुवाबाट धेरै नै तन्त्र साधना गर्ने गरिन्छ अर्को कुरा तपाईँलाई थाहा छ कि छैन अब तपाईँले मङ्गलबारका दिन वा शनिबारको दिन पारेर तपाईँले के ल्याउने त भन्दा आँखको जरा ल्याउने र आफू सुत्ने सिरानी मुनि कुनै सफा कागज डिका नतानेको सेतो कागज वा सेतो कपडामा बेरेर राख्नुहोस् र आफूलाई के कुरासँग डर छ वा के कुरासँग सम्बन्धित चिन्ताले तपाईँलाई सताइरहेको छ अथवा भोलि के होला कस्तो होला भन्ने तपाईँमा डर छ तपाईँमा चिन्ता छ भने यो एक प्रकारको रोगबाट मुक्ति प्राप्त गर्नका लागि दैनिक मान्छेलाई एउटै कुराले घोचिरह्यो भने त्यसको समाधान भेटिएन भने मान्छे डिप्रेसनको रोगी हुन्छ मान्छेलाई त्यही एउटा रोग भनेर उभित्र वर्चस्व आउँछ हो यस्तै मनमा एक प्रकारको डर गराइरहने कुनै न कुनै तनाव वा उल्झन हरेक व्यक्तिमा हुन्छ कसैले यस कुरालाई अति गम्भीर तरिकाले लिन्छन् भने कसैले चाहिँ हल्का रूपले सामान्य रूपमा लिइदिन्छन् जे हुन्छ हुन्छ भनेर सामान्य लिने मान्छेलाई यसले खासै असर गर्दैन तर यसले नै जति बेला पनि यही कुरा सोचिरहने मान्छेलाई भने यसले ठुलो असर गरेको हुन्छ र अन्त्यमा ऊ मानसिक रोगी पनि हुनसक्छ हो यस्तै एउटा कुरालाई धेरै सोच्ने र सानो समस्यालाई लिएर धेरै नै गम्भीर हुने व्यक्तिले चाहिँ यो उपाय गर्नु भनेको बहुतै उपलब्धिमूलक हुन्छ तपाईँका लागि यो उपाय रामबाण हुनसक्छ एकदम भोलि के हुने होला मैले व्यापार सुरु गरेँ मलाई फा फाइदा होला कि नहोला मैले जागिर खाने सुरु गरेँ यो जागिर मेरा लागि राम्रो होला नहोला मैले यस्तो गरेँ फलानु मान्छेसँग सम्बन्ध जोडेँ यस्तो राम्रो होला कि नहोला अनेक प्रकारका शङ्का मनमा डर चिन्ता भयहरू हुन सक्छन् ती व्यक्तिहरूका लागि है तपाईँले मङ्गलबार वा शनिबारका दिन पारेर सेतो आँखको बोटको जरा निकाल्नुहोस् जरा एउटा मात्रै निकाल्ने होइन फेरि एउटा सानो बोटको झुप्प परेको पुरै जराको गुच्छासहितको भनेको जराको बोटको सम्पूर्ण जरासहितको गुच्छै निकाल्नुहोस् त्यो लहरै निकाल्नुहोस् के भन्नुहुन्छ सम्पूर्ण जरासहित निकाल्नुहोस् र त्यो जरालाई घर ल्याउनुहोस् र सफा गर्नुहोस् मजाले धुनु सफा पानीले पहिला त्यो त्यहाँ भएको माटो ढुङ्गा हटाउनुहोस् र त्यसलाई सफा गरेर त्यसमा भएको पानीलाई पनि कुनै सुक्खा टालोले पुस्नुहोस् अनि आफू सुत्ने बिस्ताराको बेडसुट बेडसिट ओछ्याउने ओड्ने तपाईँको सफा गरेर अथवा नयाँ तन्ना सिरानीको खोल होइन त्यसै गरी तपाईँको ओर्ने सबै सफा राख्नुहोस् ओछ्याउनुहोस् वा कपडामा बाँधेर आफ्नो सिरानी पनि अब तपाईँले के राख्ने त भन्दा एउटा सफा कागज वा सफा कपडामा बाँधेर त्यो आँखको जरालाई तपाईँले सिरानी मुनि राख्नुहोस् तपाईँको ओछ्यान पनि सफा छ होइन ओर्ने ओछ्याउने सबै सफा छ भने त्यो ओछ्यान मुनि लगेर तपाईँले सिरानी मुनि लगेर राख्नुहोस् र सबै काम सकिसकेपछि जब तपाईँ सुत्न जानुहुन्छ तब आफूलाई दैनिक घोचिरहने प्रश्न के हो तपाईँको मनमा खड्किरहने अड्किरहने तपाईँको मनमा दुविधा पैदा भएको कुरा के हो त तपाईँले त्यो कुरा दोहोऱ्याउनुहोस् र भगवान् शङ्करको नाम उच्चारण गर्नुहोस् भगवान् शङ्करलाई स्मरण गर्नुहोस् तपाईँले है र तपाईँ सुत्नुहोस् तपाईँले सकेसम्म त्यही राति वा हप्ता दिनभित्र सपनाद्वारा त्यो तपाईँको समस्याको भविष्य थाहा पाउन सक्नुहुन्छ तपाईँले साँच्चीकै भगवान् शङ्करलाई स्मरण गर्नुभयो र आफ्ना समस्याहरू पनि तपाईँले स्मरण गर्नुभयो भने तपाईँलाई सपनामा त्यो कुराको जानकारी हुनेछ जब तपाईँले त्यो आँखको जरा सिरानी मुनि राखेर सुत्न थाल्नुहुन्छ तपाईँको जुन समस्या छ त्यसको परिणाम के हुन्छ भन्ने कुरा तपाईँलाई सपनाको माध्यमबाट थाहा पाउनुहुनेछ यो तान्त्रिक विधि हो है धेरै व्यक्तिहरूले मलाई कमेन्ट बक्समा लेख्नुभएका कारणले मैले यो विधि तपाईँको लागि दिँदैछु यसलाई खेला चाहिँ हेलचेक्राई मजाकका रूपमा उडाउने रूपमा अथवा यसलाई हलुका रूपमा लिने व्यक्तिहरूका लागि यो भिडियो काम छैन जसलाई पूर्ण विश्वास र साधनामा विश्वास छ ती व्यक्तिहरूले यो तान्त्रिक साधनामा जोडेर प्रयोग गर्ने हो पूर्ण विश्वास र पूर्ण निष्ठताका साथ तपाईँले मैले भनेअनुसार गर्नुभयो भने तपाईँलाई अवश्य पनि थाहा हुन्छ राम्रो परिणाम हात पर्ने रहेछ भने तपाईँले केही गर्नु परेन नराम्रो परिणाम हात पर्ने रहेछ वा केही धेरै नै नराम्रो हुँदैछ भने अब तपाईँ गलत परिणामबाट कसरी बस्ने भन्नेतर्फ सोच्न सक्नुहुन्छ नि कुनै कुराको चिन्ता लामो समयदेखि छ कुनै कुरा को दुविधाले तपाईँको मनमा एक प्रकारको हलचल नै पैदा गरेको छ के होला कसो होला होइन अब तपाईँले त्यो सपनाद्वारा त्यो कुरा थाहा पाउनुभयो भने त तपाईँ राम्रो हुने भयो भने त्यसै नै राम्रो भइहाल्यो नराम्रो हुने भयो भने त त्योबाट जोगिनका लागि तपाईँले अनेक गर्न सक्नुहुन्छ नि त आउन लागेको सङ्कटबाट बच्नका लागि सजिलो उपाय यदि तपाईँ एउटै कुरालाई लिएर सधैँ सोच्ने माध्यममा पर्नुहुन्छ सोच्ने खालको व्यक्ति हुनुहुन्छ भने तपाईँले तुरुन्तै यो उपाय गर्नुहोस् आफूभित्रको मानसिक रोग एक प्रकारको यो रोग कृपया उत्पन्न नगराउनुहोस् समस्याभन्दा पनि ठुलो र घातक रोग मानसिक रोग हो त्यसकारण बेलैमा सचेत रहनुहोला यो उपाय अनिवार्य तपाईँले ता गर्नुहोला ताकि तपाईँलाई ता अवश्यमेव राम्रो हुनेछ यो मनको दुविधा हटेर जानेछ र भोलिका दिनमा नराम्रो हुँदैछ भने तपाईँ तप त्यो नराम्रोबाट बस्नका लागि तपाईँ सचेत रहन सक्नुहुन्छ राम्रो हुँदैछ भने तपाईँले अझ राम्रो गर्ने कोसिस गर्नुहुन्छ तपाईँको लागि फाइदा पुग्नेछ ल त ता, यो तान्त्रिक साधनाको विधि तपाईँको लागि उपयुक्त बन्न सकोस् जय होस्